साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ। तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम। साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। अनेक दुःख कष्ट भोगी भारी बोक्नुहुन्छ, बनेर सन्तानको सहयोगी भारी बोक्नुहुन्छ। अनेक दुःख कष्ट भोगी भारी बोक्नुहुन्छ, बनेर सन्तानको सहयोगी भारी बोक्नुहुन्छ। छोराले 2 पाइला हिँड्दा दम बढ्यो भन्छ, छोराले 2 पाइला हिँड्दा दम बढ्यो भन्छ। अनेक दुःख कष्ट भोगी भारी बोक्नुहुन्छ, बनेर सन्तानको सहयोगी भारी बोक्नुहुन्छ। छोराले 2 पाइला हिँड्दा दम बढ्यो भन्छ, बुबा भएर पनि दमको रोगी भारी बोक्नुहुन्छ। कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहनुहुने स्रष्टा रमेश आचार्यको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो 65औं श्रृङ्खला लिएर यहाँहरूको समक्ष उपस्थित भएको छु। 7वटा रेडियोका 7 जना प्राविधिक मित्रहरूको साथमा म मधुसूदन घिमिरे साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम तपाईहरुले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ। देशभरिका 7वटा रेडियोबाट करिब 25 भन्दा बढी जिल्लामा हामी एकैसाथ गुन्जिरहेका छौँ। कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज र गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट फेसबुक पेज मुक्तक आयाममा गएर पनि तपाईहरुले प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ। युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि हाम्रा पुराना तथा नयाँ श्रृङ्खलाहरूलाई सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो मोबाइल एपबाट यो 7वटा रेडियो मध्ये जुन कुनै रेडियो ट्युन इन गरेर पनि तपाईहरुले हामीलाई रातको 9:15 बाट 10 बजेसम्म सुन्दै आइरहनु भएको छ। हरेक साता आउने रेडियो कार्यक्रम मुक्तक आयाममा हामीले तपाईहरुले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गर्छौँ। नेपाली साहित्यको मुक्तक विधालाई हामीले चाहिँ अगाडि बढाउने हेतुले कार्यक्रमलाई चाहिँ यसरी सञ्चालन गरिरहेका छौँ। धेरै साथीहरूको साथ मिलिरहेको छ। यो समयमा कार्यक्रमलाई तपाईहरुले राम्रो ठान्नु भएको छ, राम्रो प्रतिक्रियाहरू दिँदै आइरहनु भएको छ। कार्यक्रममा कुन कुरा सुधार्नुपर्ने छ ती कुराहरूलाई पनि तपाईहरुले चाहिँ एउटा मूल्याङ्कन गरेर म समक्ष प्रतिक्रिया पुर्याउने प्रयास तपाईहरुले गर्दै हुनुहुन्छ। सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो साथ तपाईहरुको पछिसम्म रहिरहनेछ भन्ने मैले विश्वास लिएको छु। दिनभरिको थकानलाई भुलेर यो रातको समय, यो आराम गर्ने समय, खाना खाइसके पछाडि एकछिन फुर्सदमा हुने समय रेडियो कार्यक्रम मुक्तक आयामलाई यो अमूल्य तपाईहरुको समय दिइराख्नु भएको छ। त्यसको लागि म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। 10 बजेसम्म हामीसँगै रहनुहोला। यो सहयात्रा अब सुरु भएर 10 बजेसम्म यसरी नै जारी रहनेछ। कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया तपाईहरुले अवश्य पनि दिन सक्नुहुनेछ। आजको यो श्रृङ्खला मुक्तक आयामलाई वाचन विशेष श्रृङ्खला बनाउने प्रयासमा म रहनेछु।
हामीले कुनै श्रृङ्खलामा मुक्तक स्रष्टालाई स्टुडियोमा ल्याएर चाहिँ उहाँसँग रहेका मुक्तकहरू त्यसै गरी अन्य विभिन्न साहित्यिक कुराकानीहरू गर्दै आइरहेका छौँ र प्रायः हामी श्रृङ्खलामा मुक्तकलाई नै जोड्ने गर्छौँ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरू हुन्छ हामीले हाम्रो फेसबुक पेज मुक्तक आयाममा हरेक साता हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा आएका कमेन्टहरूबाट तपाईँहरूले जति पनि कमेन्ट पठाउनुहुन्छ तिनै कमेन्टबाट छनौट गरेर उत्कृष्ट 15 टप 15 मुक्तक हामीले हरेक श्रृङ्खलामा लिएर आउने गर्दछौँ। आजको श्रृङ्खलाको लागि पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यो सम्पूर्ण कमेन्टबाट सबै मुक्तकहरूलाई एकैसाथ हामीले प्रसारण गर्न नसक्ने एउटा व्यवस्था छँदैन छ र त्यसलाई चाहिँ छोडेर तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट नयाँ साथीहरूलाई प्राथमिकतामा राख्ने प्रयास गर्दै राम्रो मुक्तक लेख्ने नयाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कार्यक्रममा स्थान दिइरहेका छौँ। पुराना साथीहरूका मुक्तकहरूलाई पनि हामीले हरेक साता लिएर आइ नै रहेका छौँ र आजको श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्दै जानेछु। उत्कृष्ट 15 मुक्तक मेरो हातमा आइसकेको छ। कार्यक्रमको सुरुवाती चरणमा तपाईँहरूले सुन्नुभयो हाल पाल्पा रहनुहुने स्रष्टा रमेश आचार्यको मुक्तक। रमेशजीको मुक्तकबाट कार्यक्रमको उठान भइसकेको छ। अब अन्य मुक्तकहरूलाई मैले जोड्दै जानेछु। त्योभन्दा अगाडि एउटा गीत सुनौँ। यो गीत हामीलाई कार्यक्रम मुक्तक आयाम सुन्ने श्रोताहरूले नै अनुरोध गर्नुभएको छ। यो गीत बजाइदिनुहोस् भनेर हामीलाई अनुरोध गर्नुभएको थियो। यो गीतलाई अहिले म यहाँ राख्न चाहन्छु। त्यस पछाडि तपाईँहरूका मुक्तक लिएर फेरि आउनेछु। कार्यक्रम मुक्तक आयाम सँगै रहनुहोला, कतै नजानुहोस्। रेडियो कार्यक्रम मुक्तक आयाम। बसेकी छेउ यो मनभित्र स्मरण गर्नु पर्दैन, अतिथिले जस्तो हो आसन ग्रहण गर्नु पर्दैन। बसेकी छेउ यो मनभित्र स्मरण गर्नु पर्दैन, अतिथिले जस्तो आसन ग्रहण गर्नु पर्दैन। घर कर्जा जस्तै हो हाम्रो सम्बन्ध पनि, घर कर्जा जस्तै हो हाम्रो सम्बन्ध पनि। बसेकी छेउ यो मनभित्र स्मरण गर्नु पर्दैन, अतिथिले जस्तो आसन ग्रहण गर्नु पर्दैन। घर कर्जा जस्तै हो हाम्रो सम्बन्ध पनि, जसलाई हरेक साल नवीकरण गर्नु पर्दैन। महाकालिका नगरपालिका 9 दार्चुलाका स्रष्टा हेमन्त आँसुको यो मुक्तक मैले वाचन गरेँ। हेमन्त आँसुको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसूदन छु। अबको यो साथ जारी रहनेछ 10 बजेसम्म। यो समय तपाईँहरूले आफ्नो अमूल्य समय कार्यक्रमको लागि छुट्याइदिनु भएको छ। म अत्यन्त तपाईँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। आजको श्रृङ्खलामा उत्कृष्ट 15 मुक्तकलाई वाचन गर्ने जमर्कोमै रहेको छु म आज। सदा चाहिँ तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तकले मैले आज पनि लिएर आएको छु र कार्यक्रम मुक्तक आयाममा सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँहरू पनि मुक्तक लेख्नुहुन्छ, आफ्ना मुक्तकहरू कार्यक्रमबाट प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। facebook.com/मुक्तक आयाम यो हाम्रो फेसबुक पेज रहेको छ, अथवा फेसबुकको सर्चमा गएर मुक्तक आयाम MUKTAK AAYAM यसरी पनि तपाईँहरूले हाम्रो पेजलाई भेट्न सक्नुहुनेछ। धेरै साथीहरू जोडिनु भएको छ पेजमा, तपाईँहरू पनि जोडिनु होला। अबको लागि अर्को मुक्तक वाचन गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाममा तेस्रो मुक्तक यस प्रकार रहेको छ। रुवाउन चाहन्न कसैको मन दुखाउन चाहन्न, रुवाउन चाहन्न कसैको मन दुखाउन चाहन्न, बरु यो मनमा नै कसैलाई सजाउन चाहन्न। रुवाउन चाहन्न कसैको मन दुखाउन चाहन्न, बरु यो मनमा नै कसैलाई सजाउन चाहन्न। केही पाउन केही गुमाउनु पर्छ तिमी भन्छौ, केही पाउन केही गुमाउनु पर्छ तिमी भन्छौ। रुवाउन चाहन्न कसैको मन दुखाउन चाहन्न, बरु यो मनमा नै कसैलाई सजाउन चाहन्न। केही पाउन केही गुमाउनु पर्छ भन्छौ तिमी, म तिमीलाई पाउन बा आमा गुमाउन चाहन्न। विवेक प्रज्वल इङनामको मुक्तक मैले वाचन गरेँ। तेह्रथुमका स्रष्टा हुनुहुन्छ उहाँ। तेह्रथुमबाट हामीलाई पठाउँदै हुनुहुन्थ्यो विवेक प्रज्वलजीले। इङनाम भनेर आफ्नो टाइटलमा चाहिँ राख्नुभएको छ। धन्यवाद दिन चाहन्छु विवेकजीलाई यो मुक्तकको लागि। केही पाउन केही गुमाउनु पर्छ भन्छौ तिमी, तर मलाई जन्म दिनुभएका बा आमा कसरी गुमाउन सक्छु म?
तिमीलाई माया गर्छु यो सत्य हो, तिमीलाई चाहन्छु यो पनि अर्को सत्य हो। तर तिमीलाई माया गर्दा गर्दै, तिमीलाई चाहँदा चाहँदै म आफ्नै बाबुआमालाई गुमाउन चाहिँ अवश्य पनि चाहन्न, किनकि उहाँहरूले नै मलाई यहाँसम्म लिएर आउनुभएको छ। उहाँहरूको साथ, उहाँहरूको माया, प्रेम, स्नेह बिना मेरो जिन्दगी अपुरो अधुरो हुन्थ्यो। त्यसैले तिमीलाई पाउनलाई मैले उहाँहरूको साथ गुमाउन चाहन्न भन्ने खालको भाव यो मुक्तकबाट हामीले प्राप्त गर्यौँ। अर्को मुक्तकले म जोड्न चाहन्छु। सदा सदाका लागि न्यायकै वर्ष कसरी भन्ने, जे गर्छ सबै कानुनले नै गर्छ कसरी भन्ने। सदा सदाका लागि न्यायकै वर्ष कसरी भन्ने, जे गर्छ सबै कानुनले नै गर्छ कसरी भन्ने। गरिब मारिदा सडकमा आन्दोलन गर्नुपर्छ सधैँ, गरिब मारिदा सडकमा आन्दोलन गर्नुपर्छ सधैँ। सबै मान्छेहरूलाई न्याय बराबर छ कसरी भन्ने। अछाम कमल बजारका स्रष्टा टङ्केश देवमणि क्रान्तिकारीको यो मुक्तक मैले वाचन गरेँ। अछाम कमल बजारबाट हामीलाई मुक्तक पठाउँदै हुनुहुन्थ्यो स्रष्टा टङ्केश देवमणि क्रान्तिकारीजीले। गरिब मारिदा जसरी सडकमा आन्दोलन गर्नुपर्ने हुन्छ, आफ्नो ज्यान जोखिममा राखेर एउटा गरिबको मृत्युमा हामीले सयौँ हजारौँ जुलुस निकाल्नुपर्ने हुन्छ सडकमा। यसरी हेर्दाखेरि यो कानुन भन्ने कुरा धनीकै लागि मात्र हो जस्तो लाग्छ। कानुनको आँखामा त सबै नागरिकहरू बराबर हुनुपर्ने हो, तर कतै कानुनले नै गरिब धनी बीचको विभेद त बढाइरहेको छैन भन्ने खालको प्रश्न पनि यहाँबाट आएको थियो। हामीले कतिपय अवस्थामा यो घटनाक्रमहरूलाई पनि पाएका हुन्छौँ, जसरी स्रष्टाले यहाँ मुक्तकबाट पनि आफ्ना विचारहरूलाई अभिव्यक्ति गर्दै हुनुहुन्थ्यो। यो एउटा विडम्बना, यो देशकै विडम्बना हो। कानुनको आँखामा सबै बराबर हुनुपर्छ भनेर हामी सबैले एकसाथ भएर यो आवाज उठाउन जरुरी छ र मुक्तकबाट यस्तै खालको सन्देश आएको थियो। यस्तै खालको मुक्तक अर्को पनि रहेको छ, थोरै कानुनलाई नै झटारो हान्ने यसबाट पनि प्रयास गरिएको छ। विशेष गरी हालसालै घटिरहेका मुद्दाहरूलाई उठाउने प्रयास गरिएको छ। अहिलेको लागि 5औं मुक्तकलाई म यहाँ वाचन गर्न चाहन्छु। पावर पैसाले नै कानुन किन्छन् नौलो कुरा होइन, जिम्मेवारीले नै घुस लिन्छन् नौलो कुरा होइन। दिनरातमा महिलामाथि हिंसा हुने मेरो देशमा, दिनरातमा महिलामाथि हिंसा हुने मेरो देशमा, बलात्कारीलाई माफी दिन्छन् नौलो कुरा होइन। ऐसेलु खर्क खोटाङकी स्रष्टा रोजिना दमाई रोजुको मुक्तक मैले वाचन गरेँ। रोजिनाजीले हामीलाई ऐसेलु खर्क खोटाङबाट यो मुक्तक पठाउँदै हुनुहुन्थ्यो। पूर्वबाट यो मुक्तक हामीले पायौँ। दिनरातमै महिलामाथि हत्या, हिंसा, बलात्कारका जघन्य घटनाहरू घटिरहेका छन्। आजभोलि दिनमै कयौँको सङ्ख्यामा महिलाहरू बलात्कृत भइरहेका छन्। अहिले नेपालको सन्दर्भलाई जोड्ने हो भने हालसालै भएका घटनाहरू जुन बझाङमा भएको थियो, सम्झना विकको बलात्कार पछिको हत्या, त्यस्ता कुराहरूलाई पनि आजभोलि उठिरहेका छन् र न्याय कहिले पाउने, बलात्कारीहरू कसरी यसरी खुलेआम हिँडिराख्ने, एउटै व्यक्तिले पटक पटक धेरै महिलाहरूलाई, धेरै बालिकाहरूलाई बलात्कार गरिरहेको प्रयास हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट यो पढ्न सुन्न पाइरहेका छौँ। यस्तै कुरालाई चाहिँ जोड्ने एउटा प्रयास गर्दै हुनुहुन्थ्यो मुक्तक मार्फत रोजिनाजीले। जसरी बलात्कारीहरूले पनि माफ पाइरहेका हुन्छन्, बलात्कारीहरूले सजाय पाएका हुन्छन्, जुन कानुनको आँखाबाट उनीहरू उम्किने प्रयास भइरहेको हुन्छ, यो चाहिँ बिल्कुल हुनुहुन्न। यसलाई चाहिँ रोक्न सक्नुपर्छ। सरकारले विशेष खालको कदम चलाउन चाहिँ जरुरी छ भन्ने खालको सन्देश पनि यहाँबाट हामीले पाउन सक्छौँ र यो आह्वान हामी सबैजनाले गरिरहेका छौँ। यो सरकारलाई हाम्रो खुल्ला आह्वान पनि रहेको छ कि बलात्कारीहरूलाई ठुलो किसिमको सजाय हुनुपर्छ। समाजबाट यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ बहिष्कार गर्नु पनि जरुरी छ। पालिरहनु मनभित्र डर कमजोर बन्नु हो। अवश्य पनि मनमा डर पालेर हामी बस्यौँ भने कमजोर बन्छौँ। एउटा कमजोर किन भइयो भन्ने कुरालाई हेर्ने हो भने हामी भित्रै भएको डर पनि एउटा महत्त्वपूर्ण कारक बन्न सक्छ। पालिरहनु मनभित्र डर कमजोर बन्नु हो, दिँदै हिँड्नु झुटा खबर कमजोर बन्नु हो। पालिरहनु मनभित्र डर कमजोर बन्नु हो, दिँदै हिँड्नु झुटा खबर कमजोर बन्नु हो। कोसिस गर्दै एउटा लक्ष्य लिन सक्नुपर्छ, कोसिस गर्दै एउटा लक्ष्य लिन सक्नुपर्छ। बिना लक्ष्य जिन्दगीभर
कमजोर भन्नु हो। बझाङ स्थायी ठेगाना भई हाल धनगढी कैलालीमा रहनुहुने स्रष्टा जनक धामीको यो मुक्तक मैले वाचन गरेँ। जनक धामीजीको मुक्तक कार्यक्रमबाट पहिलोपटक नै मैले लिएको छु। धेरै स्रष्टाहरूको आज पहिलोपटक मुक्तक समावेश हुँदैछ। तपाईँहरूलाई धन्यवाद कार्यक्रममा सम्पर्क राख्नुभयो र राम्रो मुक्तक लेख्नुहोला। अझै पनि उत्कृष्ट 15मा कसरी पर्न चाहिँ सकिन्छ भन्ने खालको तरिकाले त्यो सोचेर चाहिँ मुक्तक लेख्नुभयो भने अझै तपाईँका मुक्तकहरू परिरहन्छन् आगामी दिनहरूमा पनि। जनक धामीजीलाई धन्यवाद दिन चाहन्छु। यो मिठो खालको मुक्तक एउटा सकारात्मक सन्देश यसले प्रवाह गरेको छ भन्ने मलाई लाग्छ। कोसिस गरेर एउटा लक्ष्यमा हामी पुग्न सक्नुपर्छ। कोसिस नै सबैभन्दा ठुलो कुरा हो। जिन्दगीको बाटो त्यति सहज छैन तर त्यति असहज पनि होइन। यसलाई चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। हामीले कोसिस जति गर्न सक्छौँ त्यति नै जिन्दगीलाई राम्रो बनाउन सकिन्छ। कोसिस नै सबैभन्दा ठुलो कुरा हो। यदि जिन्दगीमा केही उपलब्धि मिलेन भने पनि कम्तीमा मैले कोसिस गरेको थिएँ जिन्दगीलाई कसरी राम्रो बनाउन सकिन्छ, जिन्दगीमा सफलता कसरी हासिल गर्न सकिन्छ भनेर मैले कम्तीमा प्रयास गरेको थिएँ र त्यही प्रयासले मलाई एउटा ठाउँसम्म भए पनि उभ्याएको छ भन्ने खालको आत्मसन्तुष्टि हामीले राख्न सक्छौँ। त्यस पछाडि हामी खुसी भन्ने कुरा हाम्रो जिन्दगीमा आफै आउने कुरा हो जस्तो लाग्छ मलाई। जनक धामीजीलाई धन्यवाद दिन चाहन्छु। 7औं मुक्तकले मैले जोड्न चाहेँ। कार्यक्रम मुक्तक आयाममा तपाईँहरू हुनुहुन्छ। भर्खरै रेडियो ट्युन इन गर्नुभएका श्रोताहरूलाई जानकारी दिन चाहन्छु। मुक्तक आयाम रेडियो कार्यक्रम मुक्तक विशेष कार्यक्रम हो। म मधुसूदन घिमिरे छु तपाईँहरूको साथमा। अबको यो सहयात्रा जारी रहनेछ। 10 बजेसम्म तपाईँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। हरेक बिहिबार यसै समयमा देशभरिका 7वटा रेडियोहरूबाट हामी गुन्जिरहेका छौँ। करिब 25भन्दा बढी जिल्लाबाट सुन्दै हुनुहुन्छ। फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोला। रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकको साथीहरूलाई सुन्ने सल्लाह पनि दिन सक्नुहुनेछ। देशका युवा जनशक्ति मुगलान गएका छन्। आज धेरै सामाजिक खालका मुक्तकहरूलाई कार्यक्रमबाट प्रसारण गर्न पाउँदा एकदमै राम्रो महसुस गरिरहेको छु। म समाजमा भइरहेका घटनाक्रमहरूलाई मुक्तकबाट दर्शाउनु त्यो आफैमा अत्यन्त राम्रो कुरा हो। यो मुक्तकलाई मैले जोड्न चाहेँ। देशका युवा जनशक्ति मुगलान गएका छन्। देशका युवा जनशक्ति मुगलान गएका छन्। गाउँ सहरबाट कति कति मुगलान गएका छन्। देशका युवा जनशक्ति मुगलान गएका छन्। गाउँ सहरबाट कति कति मुगलान गएका छन्। बाको लास आँगनमै सडेर गनाइसक्यो। बाको लास आँगनमै सडेर गनाइसक्यो। भएका छोराहरू जति मुगलान गएका छन्। एकदमै मर्मस्पर्शी मुक्तक थियो यो आफैमा। यो मुक्तकको स्रष्टा हुनुहुन्छ सुनिल प्रसाद देवकोटा। निर्दोष यात्री भनेर लेख्नुभएको छ आफ्नो नाम। कटहरी गाउँपालिका 7 मोरङ उहाँको स्थायी ठेगाना रहेको छ। सुनिल प्रसाद देवकोटाजीलाई धन्यवाद दिन चाहन्छु। यो राम्रो मुक्तक जसरी मुक्तकमा भनिएको छ अचेल युवाहरू गाउँघरमा भएका युवाहरू सबै विदेश हिँडेका छन्, मुगलान हिँडेका छन् कमाइको सिलसिलामा, पढाइको सिलसिलामा। गाउँमा बस्ने भनेको वृद्ध वृद्धा र बालबालिका मात्र हुन्। आजभोलि कसैको मृत्यु भइहाल्यो भने पनि मलामी जानसम्म युवाहरूको अभाव हामीले पाउँछौँ। यो आफैमा दुःखदायी कुरा हो। मलामी जान पनि मान्छेहरूको कमी हुनु भनेको हजारौँ लाखौँ सङ्ख्यामा युवाहरू विदेशिएका छन् भनेर हामीले बुझ्न सक्छौँ। र आफ्नै देशमा रोजगारको वातावरण अहिलेसम्म पनि मिल्न सकेको छैन। त्यो आफ्नो ठाउँमा छ। त्यसै गरी हामीले हाम्रो दृष्टिकोणलाई पनि परिवर्तन गर्न सकेका छैनौँ। हामीले यहीँ पनि त केही गर्न सकिन्छ भन्ने खालको त्यो विचारलाई पनि हामीले चाहिँ लिन सकेका छैनौँ। कता कता हाम्रै पनि कतै कमजोरी छ कि भन्ने पनि मलाई लाग्छ। त्यसमा पनि हामी सोच्न पर्ने हुन्छ। किन भन्दाखेरि आफ्नै देशमा गर्न सक्ने कामहरू धेरै हुन सक्छन् तर त्यसलाई छोडेर हामी विदेशिनी एउटा परम्परा जस्तै भएको छ आजभोलि भन्न चाहन्छु म। अब अर्को मुक्तकलाई मैले लिन चाहन्छु यहाँनिर। मुटुमै बसेर तिम्रो मुटु खाए बाँच्छु होला। मुटुमै बसेर तिम्रो मुटु खाए बाँच्छु होला। यस्तो अजीब माया लाए बाँच्छु होला। मुटुमै बसेर तिम्रो मुटु खाए बाँच्छु होला। यस्तो अजीब माया लाए बाँच्छु होला। नत्र मरिदिन्छु मलाई आरामले मर्न देऊ। नत्र मरिदिन्छु मलाई आरामले मर्न देऊ। तर मर्ने बेला तिमीलाई पाए बाँच्छु होला।
कोहलपुर बाँकेका स्रष्टा सौगात समर्पणको यो प्रेमिल मुक्तकले मैले जोडे भर्खरै। तिमी भएनौ भने म मरिदिन्छु, तिमी हुँदा बल्ल मेरो जिन्दगी सार्थक हुनेछ, तिमी बिना सास अड्किन्छ। यो एउटा प्रेमको पराकाष्ठाबाट लेखिएको मुक्तक भन्न मन लाग्यो मलाई। एकदमै गहिरो प्रेममा भइसके पछाडि यो खालका अनुभूतिहरू पक्कै पनि प्रेम गर्ने व्यक्तिहरूलाई आउनु स्वाभाविक पनि हो। प्रेम नै आफैमा यस्तो खालको एउटा तत्त्व हो जसले चाहिँ ढुङ्गाको मुटुलाई पनि कोमल बनाउँछ, पत्थरलाई पनि फुल बनाउँछ। यो खालको तागत प्रेममा हुन्छ, यो खालको शक्ति चाहिँ प्रेमले बटुल्छ भन्ने हामी सबैलाई लाग्छ। सौगात समर्पणलाई धन्यवाद दिँदै नवौं मुक्तकतर्फ हामी लाग्न चाहन्छौँ। कार्यक्रम मुक्तक आयामको साथमा हुनुहुन्छ तपाईँहरू। यति बेला हामीलाई कार्यक्रम सुन्दै हुनुहुन्छ। जिन्दगीमा आउला झमेला सोचिएन, यो छातीमा राखेर हत्केला सोचिएन। जिन्दगीमा आउला झमेला सोचिएन, यो छातीमा राखेर हत्केला सोचिएन। म त निरन्तर माया गरिरहेँ उसैलाई, म त निरन्तर माया गरिरहेँ उसैलाई, आफ्नै हुँ भन्नेले चोट देला सोचिएन। धर्मवीर साउदको यो मुक्तक मैले वाचन गरेँ। उहाँको स्थायी ठेगाना डडेलधुरा रहेको छ। धर्मवीर साउदजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तको लागि। जब तिमी म सम्बन्धको एउटा धागोमा गाँसियौ, त्यस पछाडि मलाई लाग्यो तिमी मेरी आफ्नै हौ, पछिसम्म पनि साथ दिन्छौ, जिन्दगी सुखदमय बन्नेछ हामी सँगै भयौँ भने। यस्तै लाग्थ्यो सुरुवाती चरणमा, तर पछि आएर मैले महसुस गरेँ कि आफ्नै हुँ भन्नेहरूले पनि त चोट दिने रहेछन्। जसरी तिमीले मलाई माया गर्छु भन्यौ र पछि चोट दिएर मेरो जिन्दगीबाट टाढा भयो, त्यसरी नै तिमी जस्तै हजारौँ होलान् यो दुनियाँमा, लाखौँ होलान् यसरी माया गर्छु भनेर चोट दिने व्यक्तिहरू। खैर ठिकै छ, तिम्रो चोट सहने बानी परिसकेको छ मलाई। आजभोलि त तिम्रो चोट पनि प्रिय लाग्ने रहेछ। आफ्नै मान्छेले चोट दिएको भएर होला यति प्रिय लागेको यो घात सहन पनि भन्ने खालको भाव यो मुक्तकबाट हामीले पायौँ। धर्मवीर साउदजीलाई धन्यवाद दिन चाहन्छु। डडेलधुराबाट हामीलाई सम्पर्क गर्नुभएको थियो। बोकेर मनमा अथाह पीर हिँडिरहेका छन्, बिना कारण झुकाई शिर हिँडिरहेका छन्। बोकेर मनमा अथाह पीर हिँडिरहेका छन्, बिना कारण झुकाई शिर हिँडिरहेका छन्। जन्म दिने बाआमालाई आश्रममा राखेर, बोकेर मनमा अथाह पीर हिँडिरहेका छन्, बिना कारण झुकाई शिर हिँडिरहेका छन्। जन्म दिने बाआमालाई आश्रममा राखेर, पत्थर पुज्न छोरा मन्दिर हिँडिरहेका छन्। बझाङको स्रष्टा संयोग धामीको यो मिठो मुक्तक मैले वाचन गरेँ। आफ्नै जन्म दिने बाआमालाई छोराले वृद्ध आश्रममा छोडेर आज शान्ति खोज्नको लागि मन्दिर धाइरहेको छ, पत्थर पुजिरहेको छ। तर उसलाई के थाहा आफ्नै बाबुआमा भगवान हुन् भनेर। आजभोलि यो खालको घटनाहरू धेरै हामीले पाएका छौँ, जसले भगवानलाई पुज्ने भन्दै मन्दिर हिँड्छ, पत्थरका मूर्तिहरूसँग प्रार्थना गर्छ, तर उसले कहिल्यै बुझ्न सकेन कि आफ्नै बाबुआमा भगवान सरह हुन्। तिनीहरूलाई नै खुसी सुखीको साथ मैले आफूसँग राख्न सकेँ भने मेरो जिन्दगी पनि सार्थक हुनेछ, उहाँहरूले दिनुभएको आशीर्वाद पनि मैले पाउनेछु। यो सबैले बुझ्नुपर्ने एउटा सन्देश हो। यो मुक्तकबाट हामीले पाएका थियौँ। मुक्तक स्रष्टा संयोग धामी बझाङका हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। लाग्दैन केही कोही खास तिम्रो अभावमा, बरु लागिरहन्छ अत्यास तिम्रो अभावमा। लाग्दैन केही कोही खास तिम्रो अभावमा, बरु लागिरहन्छ अत्यास तिम्रो अभावमा। म बाँचेर पनि मरे जस्तै हुन्छु प्रिया, म बाँचेर पनि मरे जस्तै हुन्छु प्रिया। चल्दैन मुटु रोकिन्छ सास तिम्रो अभावमा। जनक सिग्देलको यो मुक्तक मैले वाचन गरेँ। घिरिङ गाउँपालिका 1 भनेर लेख्नुभएको छ। यो ठ्याक्कै घिरिङ गाउँपालिका कहाँनिर पर्छ मलाई ठ्याक्कै जिल्ला चाहिँ थाहा भएन। आफ्नो पुरा ठेगाना पनि लेखिदिनु होला, त्यो भयो भने चाहिँ अलि सजिलो हुन्छ। तपाईँ कहाँबाट मुक्तक पठाउँदै हुनुहुन्छ भन्ने जानकारी मलाई यहाँबाट प्रसारण गर्नलाई पनि। जनक सिग्देलजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तको लागि। घिरिङ गाउँपालिका 1 का साथी हुनुहुन्छ। म बाँचेर पनि मरे जस्तै हुन्छु प्रिया, तिमीले माया गर्दिनौ जब भन्छौ मलाई,
तिमीबाट टाढिन्छु जब भन्छौ म आफूलाई सम्हाल्न सक्दिनँ। लाग्छ म भित्रको मुटु पनि चल्न छोडेको छ। तिमी बिना त पक्का सास फेर्न पनि मलाई मुस्किल पर्छ। कतै यो सास पनि रोकिन्छ कि जस्तो लाग्छ, कतै यो धड्कन धड्किन बन्द हुन्छ कि जस्तो लाग्छ। त्यसैले तिमी मेरो साथमा भइराख्नु सधैँभरि मेरो जिन्दगीबाट टाढा हुन्छु भन्ने महसुस नगराउनु मलाई कहिल्यै पनि भन्ने खालको भाव यो मुक्तकबाट हामीले पायौँ। अबको लागि हामी एउटा साङ्गीतिक आवाज जोड्छौँ। कार्यक्रम मुक्त कायम सुन्दै हुनुहुन्छ तपाईँहरूले। उत्कृष्ट 15 मुक्तकलाई मैले लिएर आएको छु आजको श्रृङ्खलामा। बाँकी भएका मुक्तकहरू मसँग रहेका छन्, तिनै मुक्तकहरूलाई मैले फेरि जोड्नेछु तपाईँहरू समक्ष। कार्यक्रम सुन्दै रहनुहोस्, कतै नजानुहोला। रेडियो कार्यक्रम मुक्तक आयाम। न त पायौँ न्याय न त पायौँ राहत, चिन्ता लागिरहन्छ। बस्यो जिन्दगीभर नमेटिने खत, चिन्ता लागिरहन्छ। न त पायौँ न्याय न त पायौँ राहत, चिन्ता लागिरहन्छ। बस्यो जिन्दगीभर नमेटिने खत, चिन्ता लागिरहन्छ। बहिनीको हत्यापछि मानसिक सन्तुलन गुमाएका बा, बहिनीको हत्यापछि मानसिक सन्तुलन गुमाएका बा, कहिले ठिक होलान् 100%, चिन्ता लागिरहन्छ। झापा स्थायी ठेगाना भई हाल दक्षिण कोरियामा रहनुहुने स्रष्टा युवराज कार्कीको यो मुक्तक मैले जोडेँ। कार्यक्रम मुक्त कायममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मधुसूदन घिमिरे छु। हामीलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ 7वटा रेडियोहरूबाट। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज र गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम मुक्त कायममा आज तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई जोड्दैछु। तपाईँहरू पनि कार्यक्रम मुक्त कायममा आफ्ना मुक्तक रचनाहरूलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा तपाईँहरू जोडिन सक्नुहुनेछ। facebook.com/मुक्तक आयाम यो पेज रहेको छ। यो पेजलाई लाइक गर्नुहोस् र हामी समक्ष तपाईँहरू जोडिन सक्नुहुनेछ। अबको लागि 13औं मुक्तक वाचन गर्न चाहन्छु। कार्यक्रमको अन्तिम खण्डमा आइसकेका छौँ हामी। बाँकी भएका अब 3वटा मुक्तक रहेका छन्। त्यसै गरी आफ्नै आवाजमा हामीलाई वाचन गरेर पठाउनु भएको मुक्तक पनि रहेको छ। उहाँ स्रष्टाको मुक्तकलाई पनि मैले यहाँबाट प्रसारण गर्दैछु। दुखी रहने मुटु झन् दुखाई कसरी हेरौँ, दुखी रहने मुटु झन् दुखाई कसरी हेरौँ, कोमल मनमा पीर बढाई कसरी हेरौँ, दुखी रहने मुटु झन् दुखाई कसरी हेरौँ, कोमल मनमा पीर बढाई कसरी हेरौँ, औधी मन परेको मान्छे पो आउ त तिमी, दुखी रहने मुटु झन् दुखाई कसरी हेरौँ, कोमल मनमा पीर बढाई कसरी हेरौँ, औधी मन परेको मान्छे पो आउ त तिमी, साथीको रूपमा मात्र तिमीलाई कसरी हेरौँ। सानीबेरी गाउँपालिका 8 रुकुम पश्चिमका स्रष्टा जनक बुढाथोकीको यो मुक्तक मैले वाचन गरेँ। मेरो मुटुमा मेरो मन मस्तिष्कमा बसेकी मान्छे हौ तिमी, मलाई निकै मनपर्ने मान्छे हौ तिमी, तिमीलाई म प्रेम गर्न चाहन्छु, जीवनभर साथ दिन चाहन्छु तिमीलाई, यो मेरो बाचा भयो, तिमीलाई सधैँ प्रेमको छारीमा राख्नेछु, औधी मन परेको मान्छे हौ तिमी, तिमीलाई कसरी म साथी मात्र भनेर स्वीकार्न सक्छु, साथी भनेर कसरी बुझाउँ आफ्नै मनलाई, मन परेको मान्छेलाई साथी भन्न मेरो मनले दिँदैन भन्ने खालको भाव यो मुक्तकबाट हामीले पायौँ। जनक बुढाथोकी रुकुम पश्चिमका स्रष्टालाई धन्यवाद दिन चाहन्छु। गलत हो भन्ने जानी जानी कति गर्नुहुन्छ, एउटै कुर्सीमा खिचातानी कति गर्नुहुन्छ। पक्कै पनि अहिलेको सन्दर्भलाई नै जोडिएको छ यो मुक्तक मार्फत। गलत हो भन्ने जानी जानी कति गर्नुहुन्छ, एउटै कुर्सीमा खिचातानी कति गर्नुहुन्छ, मिठा मिठा झुटा भाषण जनतालाई दिएर, मिठा मिठा झुटा भाषण जनतालाई दिएर, नेताज्यू भ्रष्टाचार र बेइमानी कति गर्नुहुन्छ। धनगढी 12 कैलाली स्थायी ठेगाना हुने स्रष्टा पुष्प चयडा छेत्रीको यो मुक्तक मैले वाचन गरेँ। पुष्प चयडा छेत्री धनगढी उहाँको स्थायी ठेगाना, हाल चाहिँ उहाँ भारतमा रहँदै आउनुभएको छ।
यो मुक्तको लागि धन्यवाद दिन चाहन्छु। समय सान्दर्भिक मुक्तक थियो यो। अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। त्यस पछाडि हामीसँग एउटा मुक्तक रहनेछ, आफ्नै आवाजमा वाचन गर्नुभएको मुक्तक, त्यसलाई मैले प्रसारण गर्नेछु। अहिलेको लागि सुनौँ 15औं मुक्तक। न बलवान न विवेकी मिलेर बस्नुपर्छ, मर्दा पर्दा आँगन टेकी मिलेर बस्नुपर्छ। न बलवान न विवेकी मिलेर बस्नुपर्छ, मर्दा पर्दा आँगन टेकी मिलेर बस्नुपर्छ। एक रथको दुई पाङ्ग्रा भने जस्तै गरी, एक रथको दुई पाङ्ग्रा भने जस्तै गरी दुःख सुखमा छिमेकी मिलेर बस्नुपर्छ। जलजला एक पर्वतका स्रष्टा निरज मगर लजालुको यो मुक्तक मैले वाचन गरेँ। पर्वतबाट हामीलाई मुक्तक पठाउँदै हुनुहुन्थ्यो निरज मगरजीले, उहाँलाई धन्यवाद दिन चाहन्छु। एक रथको दुई पाङ्ग्रा जसरी नै हामीले महसुस गर्नुपर्छ, आफू नजिकका छिमेकीहरूलाई कहिल्यै पनि एउटा हेलाको भावनाले हेर्नुहुन्न। जिन्दगी हो, जिन्दगीमा जसको पनि आवश्यकता हामीलाई हुनसक्छ, जुन कुनै बेलामा दुःख सुखमा मिलेर बस्न सक्नुपर्छ। आफ्नो छिमेकीसँग झै झगडा गरेर होइन, सौहार्दपूर्ण वातावरण सृजित गरेर हामी आफ्ना छिमेकीहरूसँग बस्नुपर्छ भन्ने खालको सन्देश यो मुक्तकबाट हामीले पायौँ। 15वटा मुक्तक वाचन गरेँ। यो 15वटा मुक्तकको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ फेसबुकबाट लाइभ हेर्नुहुने साथीहरूले। र अब भने अन्तिम मुक्तकलाई म यहाँनिर जोड्न चाहन्छु। यो मुक्तक हामीलाई वाचन गरेर पठाउनु भएको छ। हामीलाई नियमित रूपमा मुक्तक पठाउनुहुने स्रष्टा अमित जङ कुँवरजीले, बझाङका स्रष्टा अमित जङ कुँवरको यो मुक्तक अहिलेको लागि सुनौँ। कहिले ठन्डी हुन्छ, कहिले ताप हुन्छ, हो कहिले ठन्डी हुन्छ, कहिले ताप हुन्छ, यो दिलमा तिम्रै नामको छाप हुन्छ। कहिले ठन्डी हुन्छ, कहिले ताप हुन्छ, यो दिलमा तिम्रै नामको छाप हुन्छ। जिन्दगीमा कति घमण्ड गर्छौ ए मित्र, जिन्दगीमा कति घमण्ड गर्छौ ए मित्र, थाहा छ नि एक दिन यो जिन्दगी सखाप हुन्छ। नमस्ते, म अमित जङ्कुर, बझाङ तलकोट गाउँपालिका 1 सुनिकोट, हाल बुडर डोटीबाट भन्नुपर्छ। अमितजी धेरै धेरै धन्यवाद मुक्तकको लागि। कार्यक्रमसम्म जोडिनु भयो, आफ्ना मुक्तकहरू यसरी आफैले नै वाचन गरेर सुनाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आएमा मेसेज गर्नुहोला। भोइस क्लिपलाई तपाईँहरूले रेकर्ड गर्न सक्नुहुनेछ। आफ्नो पुरा नाम र ठेगानासँगै मुक्तकलाई उल्लेख गरेर अडियो क्लिप हामी समक्ष तपाईँहरूले पठाउनु भयो भने हामीले अवश्य पनि वाचन गर्नेछौँ। आजको श्रृङ्खलामा मुक्तक पठाउनु हुने स्रष्टाहरूको नाम एकपटक लिन चाहन्छु म। रमेश आचार्य कैलाली हाल पाल्पा, हेमन्त आँसु दार्चुला, विवेक प्रज्वल इङ्गनाम तेह्रथुम, टङ्केश देवमणि क्रान्तिकारी अछाम, रोजिना दमाई रोजु खोटाङ, जनक धामी बझाङ हाल धनगढी, सुनिल प्रसाद देवकोटा निर्दोष यात्री मोरङ, सौगात समर्पण कुहलपुर बाँके, धर्मवीर साउद डडेलधुरा, संयोग धामी बझाङ, जनक सिग्देल गिरिङ गाउँपालिका 1 उहाँले जिल्ला उल्लेख गर्नुभएको थिएन, युवराज कार्की झापा हाल दक्षिण कोरिया, जनक बुढाथोकी पश्चिम रुकुम, पुष्प चयडा छेत्री धनगढी हाल भारत, निरज मगर लजालु पर्वत। त्यसै गरी आफ्नै आवाजमा मुक्तक वाचन गर्दै हुनुहुन्थ्यो बझाङबाट अमित जङ कुँवर। कार्यक्रम मुक्त कायमको अन्त्यतिर आएको छु म यति बेला। घडीमा 10 बज्नै आँटेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो सबै श्रोताहरूलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मुक्तक पठाउनु भएको थियो। कति साथीहरूको मुक्तक मैले उत्कृष्ट 15बाट वाचन गरेँ, कति साथीहरूको मुक्तकलाई वाचन गर्न असमर्थ नै रहेँ। म क्षमा प्रार्थी छु। तपाईँहरूका सबै मुक्तकहरू उत्कृष्ट 15मा पर्न सफल भएन। अर्को श्रृङ्खलामा मुक्तक पठाउँदै गर्नुहोला। अवश्य पनि हामीले तपाईँका मुक्तकहरूलाई लिएर आउनेछौँ। नयाँ साथीहरू पनि जोडिनुहोला, यो अनुरोध तपाईँहरूलाई गर्न चाहेँ। 7वटा रेडियोबाट हामीलाई यति बेला साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म मधुसूदन घिमिरे अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।